TechAxis. Learn first to lead the rest. नमस्ते, म रन्जु उमाराई। मैले रिसेन्टली टेकएक्सिसबाट पाइथन विथ डेटा साइन्सको कोर्स कम्प्लिट गरेँ। डेटा साइन्सको लागि लर्निङ प्लेटफर्महरू खोज्दै जाँदा मैले फेसबुकमा एडमा टेकएक्सिसको बारेमा थाहा पाएँ। अनि त्यहाँबाट बुझ्न आउँदाखेरि मैले खोजेको जस्तै कोर्स कन्टेन्टहरू यहाँ भेटेको भएर चाहिँ मैले टेकएक्सिसमा डाटा साइन्सको लागि जोइन गरेँ। कोर्सको बारेमा भन्नुपर्दा चाहिँ हामीले पहिला पाइथनको बेसिकदेखि नै सिक्छौँ, अनि त्यस पछाडि पान्डाज नम्पीहरू सिक्दै जान्छौँ। त्यो सब सिकिसके पछाडि चाहिँ डाटा भिजुअलाइजेसन गर्छौँ, अनि लास्टमा मेसिन लर्निङ गरेर चाहिँ हामीले कोर्स कम्प्लिट गर्छौँ। कोर्सको इन्स्ट्रक्टरको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो अनुमोल अधिकारी सर हुनुहुन्थ्यो। उहाँ एकदम धेरै फ्रेन्डली हुनुहुन्थ्यो। उहाँले एकदम फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्थ्यो, जसले चाहिँ हामीलाई कम्युनिकेट गरेर पढ्नको लागि एकदम धेरै सजिलो बनाउँथ्यो। उहाँले क्लासमा मात्र नभइकन बाहिर पनि हामीलाई हेल्प गर्नको लागि जहिले रेडी हुनुहुन्थ्यो। मैले यो पाइथन विथ डेटा साइन्स टेकएक्सिस नै जोइन गर्नुको अर्को मेन रिजन भनेको चाहिँ यहाँ क्लास अनलाइन र अफलाइन दुवै तरिकाबाट हुन्छ। त्यसको साथै भिडियोहरू पनि रेकर्डिङ एभाइलेबल हुन्छ, जसले गर्दा चाहिँ रिभिजनहरू गर्नलाई सजिलो हुन्छ। ओभरअल यहाँ मैले कोर्स गर्दाको अल टाइम फ्रेम चाहिँ मेरो लागि एकदम रमाइलो भयो, एकदम टिचिङको भयो, बाहिर भयो। यहाँको इन्भाइरोमेन्ट एकदम धेरै राम्रो छ। मैले अरूहरूलाई पनि कोर्स सजेस्ट गर्दा चाहिँ इजिली तपाईँहरूले एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा कोर्सहरू पढ्न सक्नुहुन्छ। ओभरअल टेकएक्सिसमा मैले यो कोर्स कम्प्लिट गरुन्जेलको टाइम फ्रेम एकदम रमाइलो भयो। मैले एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा पढेँ, जस्तो चाहेको थियो त्योभन्दा नि अझै धेरै बेटर। म अरूहरूलाई पनि, यदि तपाईँहरू पनि डेटा साइन्स मात्र नभइकन अरूहरू कोर्सको लागि पनि यदि लर्निङ प्लेटफर्म खोजिरहनु भएको छ भने सबभन्दा बेस्ट चाहिँ टेकएक्सिस हुनसक्छ। तपाईँले इजिली जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर कति धेरै फेसिलिटी पाउनुहुन्छ। प्रोजेक्ट बेस्ड टिचिङ हो, प्रोजेक्टहरू गर्न एकदम धेरै राम्रो कम्युनिकेट गर्नको लागि एकदम राम्रो प्लेटफर्म पाएँ मैले चाहिँ। थ्याङ्क यू टेकएक्सिस।